हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र हाम्रो यस युट्युब च्यानललाई लाइक गर्नुहोस् अनि शेयर बटनमा थिच्नुहोस्। शेयर बटनमा थिच्नु आफ्नो साथीहरुलाई शेयर गर्नुहोस् र सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सब्स्क्राइब बटनमा क्लिक गरिसकेको छेउमा नोटिफिकेसन बेल हुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र अल भन्ने नोटिफिकेसनलाई इनेबल गर्नु होला। अनि तल जानुहुन्छ त्यहाँनिर कमेन्ट बक्स भेट्नु सक्नुहुनेछ, त्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ ताकि आगामी दिनमा बाहिर फोरेस्टेड स्टक मार्केट अनलाइन बिजनेस साथै क्रिप्टोकरेन्सी ट्रेडिङ र टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु साथै रिभ्यूहरु प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो तपाईहरुमा सुरु गर्न गइरहेको छु। विशेष आजको भिडियो भनेको चाहिँ तपाईको माझमा बिटकोइन माइनिङ फ्री माइनिङ वेबसाइट लिएर आएको छु। यहाँ टाइटलमा थिच्नुभयो भने तपाईले त्यहाँनिर माइनिङको त्यहाँनिर वेबसाइट भेट्न सक्नुहुन्छ, त्यो लिंक भेट्न सक्नुहुन्छ, त्यहाँबाट तपाई जोइन हुन सक्नुहुन्छ यस वेबसाइटमा। त्यसले फेसबुक त्यहाँ पेज पनि भेट्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईले फलो गर्नुभयो भने लाइक गर्नुभयो भने विभिन्न स्क्यामहरु भएको साइटहरुको जानकारी साथै पेमेन्ट प्रुफहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसमा तपाईले 1000 पावर गिगाहर्ज पावर मेगा 1000 हर्ज पावर प्राप्त गर्न सक्नुहुन्छ, जसद्वारा तपाईले फ्रीमा बिटकोइन माइनिङ गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, विशेष साइन अप गर्न प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुला फ्री गिगाहर्ज रहेछ, गिगाहर्ज माइनिङ पावर प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यहाँ सजिलो छ, मैले चाहिँ यहाँनिर फसरपेको वालेट एड्रेस बिटकोइन वालेट एड्रेस लगाएर साइन अप गरेको छु। तपाईले बिटकोइन ब्लकचेन बिटकोइनको ब्लकचेन एकोइनबेस कुनै पनि को वालेट एड्रेस हालेर यहाँ साइन अप गर्न सक्नुहुन्छ। इजी छ र हेर्न सक्नुहुन्छ यहाँनिर यसको विभिन्न बाइ गर्ने बिटकोइनको बाइ गरेर कसरी चाहिँ हामीले माइनिङ गर्न सक्छौं भन्ने कुरा पनि छ। तर म तपाईलाई फ्रीमा कसरी गर्ने भने फ्रीमा माइनिङ सुरु भइसकेको छ। विथड्र गर्नको लागि तपाईले 0.002 लाख बिटकोइन तपाईले सतोसी तपाईले प्राप्त गर्नु भने त्यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। र विशेष अर्को अनलाइन अर्को अर्निङ गर्ने मेथड भनेको चाहिँ तपाईले एफिलिएट छ। एफिलिएट प्रोग्राममा तपाईले क्लिक गर्नु भने त्यहाँ आफ्नो साथीहरुलाई एफिलिएटेड लिंक प्राप्त गर्न सक्नुहुन्छ, जसद्वारा चाहिँ तपाईले आफ्नो साथीहरुलाई शेयर गर्नुभए बापत केही पर्सेन्ट तपाईलाई फाइदा हुनेछ। र तपाईको साथीहरुले इन्भेस्ट गर्यो भने पनि इन्भेस्ट गरेन भने पनि त्यो लिंकमा तपाईले साथीहरुले इन्भाइट गरेको लिंकमा यो लिंक छ, यो लिंकबाट तपाईको साथीहरुले इन्भाइट गर्नुभयो भने तपाईलाई केही पर्सेन्टेज फाइदा हुनेछ भन्दै अनि फेरि पनि तपाईलाई भिडियोलाई अगाडि बढाउन चाहन्छु। पुरा भिडियो हेरिदिनु होला भन्दै तपाईको माझमा म अनुरोध गर्न चाहन्छु। विशेष म यो लिंकलाई कपी गरेर देखाउने छु। तपाईले त्यो लङ प्रेस गर्नुस् र त्यो भइहाल्छ। अनि फिचरहरुको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले कुन प्रकारको छ के गर्न सकिन्छ एफएक्यूहरु त्यहाँदेखि तपाईले देख्न सक्नुहुन्छ। विशेष गरी यसमा चाहिँ विथड्र अमाउन्टहरु कोले कति गरेको छ भन्ने कुराहरु यहाँ देखाइरहेको छ। तर यहाँनिर सम्पूर्ण स्टेटसहरु देखाइरहेको छ, डिलक्स भनेर आइडीहरु सम्पूर्ण कुराहरु देखाइरहेको छ, अमाउन्टहरु के देखाइरहेको छ त्यो हेर्न सक्नुहुन्छ। एफएक्यू मा जानुभयो भने त्यहाँनिर सम्पूर्ण जानकारी देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले यो बिट लगाउने हो, यो चाहिँ तपाईले यहाँनिर चाहिँ तपाईको यहाँनिर लकी ड्र जस्तै हो। यहाँनिर तपाईले कोइन चेन्ज गर्नुपर्ने छ। सुरुमा तपाईले 10000 अनि त्यहाँदेखि 20000 बिटकोइनहरु यहाँनिर तपाईले यहाँनिर लगाएर तपाईले डिपोजिट गरेर यहाँनिर यो चाहिँ तपाईले खेल्न सक्नुहुनेछ। यो चाहिँ तपाईको के भन्ने यो चिट्ठा जस्तै हो। तपाईले यो नखेल्न हुन अनुरोध गर्दछु। यसमा हार्न पनि सक्छ, जित्न पनि सक्छ, कुनै भरोसा हुँदैन। त्यो भएको कारणले गर्दा यसमा तपाईले प्ले नगर्नु भनेर भन्न चाहन्छु। अनि विशेष तल हेर्न सक्नुहुन्छ एफएक्यूमा विभिन्न कुरा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै विशेष आजको भिडियो म तपाईको माझमा यहाँ राख्न चाहन्छु। तपाईले यी हेर्न सक्नुहुन्छ। यहाँ फ्रीमा माइनिङ गर्न सक्नुहुनेछ, फ्रीमा सम्पूर्ण कुरा गर्न सक्नुहुनेछ भनेर यसको भनिरहेको छ। विशेष आजको भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल। थ्यांक यू भेरी मच फुल भिडियो हेरिदिनु भएको लागि।